अरे रवि लामी जाने को पार्टी को मान्छेले मलाई फोन गर्छ पैसा माग्छ हैट होइन मैले पनि यो टेप गर्नु पर्छ भनेर मलाई पनि सिकाए मैले पनि अर्को मा टेप गर् मेरो आइफोन मा हुँदैन थियो मैले अर्को बाट गो गरेर गरे गर्दै पर्छ उनीहरूले सिकाएपछि आफूले पनि सिक्नु पर्यो उहिले रवि लामी जानेले मलाई त्यसै गरेका थियो पालाको पैसा तिर्नु पर्यो नि त त्यस पछाडि मसँग फोर टिम छ तिन करोड अढाई तिन करोड दुई अढाई करोड रुपियाँ पैसा चाहियो दुर्गा दाई मैले मन्त्री पनि बन्नु छ स्वास्थ्य हामीले पायौँ भन्ने कुरो भयो हो र अनि मैले यो रेकर्ड गरेको तिन दिनमा मैले त्यतिखेर म एमालेको केन्द्रीय सदस्य थिएँ मैले लगेर केपी शर्मा ओलीलाई दिएँ किनभने केपी शर्मा ओली र रवि लामी छाने फेरि पार्टनर भइसकेका थिए हिजो तिनै केपी ओलीलाई सत्तर सराब गरे हो नि रवि लामी छानेले हेर्नुहोस् त म के रवि लामी छानेका भाँड रवि लामी छानेका विषयमा रवि लामी छानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरू तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ भन्छु म अनि हिजो त्यही केपी ओलीसँग गरेर मिले केपी ओलीसँग मिलेर गृह मन्त्री खाइसकेपछि अनि त्यहाँबाट यो मन्त्रीमण्डल गर्ने बेलामा मैले लगेर म त केन्द्रीय सदस्य मैले त अब उनीहरू गठबन्धन गरेका छन् मैले त बोल्नु भएन नि त पार्टीको एउटा एथिक्स हुन्छ नैतिकता हुन्छ मैले लगेर केपी ओलीलाई लगेर बिहान यस्तै थियो आठ बजेको थियो केपी ओली दौरा सुरुवाल लाउँदै थियो क्या तल सुरुवाल लागेको थियो माथि तुना कस्तै थिए हजुरबाउ यहाँ यस्तो आयो भनेर लगेर मैले कोठामै ऊ गरेपछि यिनीहरू पनि खानै आएका हुन् नाति त्यसलाई पनि मैले गृह मन्त्री बनाइदिएँ प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएँ यस्तै हो नाति भनेर भने कि ल यस्तै छ है हजुरबा तपाईँको रवि लामी छानेको भनेर दिएँ खानै आएको हो यो पनि खाओस् एउटा थपियो खानालाई भनेर भन्नु मैले उहाँलाई त्यतिखेरै मैले वाट्सएपमा पठाइदिएँ बिहान म निस्केँ त्यो गर्दै नगर्ने उनीहरूको कुरो अहिले आएर कुरा के भयो भन्दाखेरि चुनाव आएको छ चुनावको बेलामा त मैले देखाइदिनु पऱ्यो नि त असलियत जनताहरूलाई फेरि उपचुनाव भयो मैले देखाइदिएँ देखाएपछि के भने मेरो नक्कली भोलि दुर्गा प्रसाईले गर्यो क्यारी केचर गर भन्छन् केचर गर भन्छन् अनि मैले भने संसारमा एउटा यस्तो टेक्नोलोजी छ जुन टेक्नोलोजीमा टेस्ट गरौँ त्यो कुरा यदि गलत रहेछ भने म तपाईँहरूको अगाडि आएर सुसाइड गरिदिन्छु म रवि लामी छानेले बोले जस्तो होइन दुर्गा प्रसाईले बोले अनि त्यस पछाडि फेरि हिजो हाम्रो यदुजी है उहाँ हाम्रो यो अभियानको रमेश प्रसाई उहाँ आयो फेरि उहाँहरूको पनि रमेश प्रसाई चाहिँ एकजना मेरो भतिजो नि उहाँ फेरि बिचरा आँखा देख्नु हुँदैन दृष्टिबिन हो उहाँको चाहिँ तपाईँको जन्मिँदै होइन यो 62-63 आन्दोलनमा गोली लागेर उहाँलाई फोन गर्छन् होइन होइन मिलाइदिनु पऱ्यो दुर्गाजीसँग अब यो फिर्ता लिइदिनु भयो भने मेरो सांसद पोस्ट माग्छ भनेपछि उहाँले पनि टेप गर्नुभयो उहाँकोमा पनि टेप हुँदो रहेछ क्या फेरि नि फेरि भएछ हेर्नुहोस् न अब फेरि 7:30 लागेको थियो भाइलाई त्यहाँबाट उहाँहरूको पनि आयो फेरि मलाई फोन गरेँ म पनि वीरगन्ज यस्तै कार्यक्रममा गएको बेलामा आयो मैले पनि फेरि गरेँ अनि फेरि हिजो हाल्ने अब त प्रुफ भयो नि त प्रुफ भएपछि मेरो भनाइ के हो भन्दाखेरि सिम्पल कुरो उहाँहरूको कोर टिम भनेको के हो भन्दाखेरि आज मैले तिनजना खोलिदिन्छु भनेको थिएँ नि के अरे हो भाइ नाम दीपक बोहरा उहाँको कोर टिम अनि अर्को के अरे डोल प्रसाद अरियाल श्रम मन्त्री भएको मान्छे अनि निकिता लामी छाने पौडेल सबै धोस्तोमा लाग्यो त अब तपाईँको निकिता पौडेल को ढोलेश्वर प्रसाद हरियाल दीपक बोहरा निकिता पौडेल लामी छाने उहाँहरूको कोर टिम भनेको यो रहेछ हो सबैको कोर टिम हुन्छ काङ्ग्रेसको पनि कोर टिम भनेको शेरबहादुर देउवा अर्जुन राणा त हुन् नि केपी शर्मा ओली एमालेको पनि कोर टिम भनेको त्यही हो राधिका साक्ये केपी ओली म बिएनसी मेडिकल कलेज मेरो छ अब मेरो पनि कोर टिम भनेको मेरो बुढीको नाम उमा पर्साई दुर्गा पर्साई स्वाभाविकै हो घरको कोर टिम को हुन्छ तपाईँलाई थाहा होला नि त श्रीमान श्रीमती त कोर टिम मैले भनिदिएको छ अब उहाँहरूलाई कारवाही गर्ने कि नगर्ने र यसमा अहिले ढोलेश्वरले के भन्नुभयो भने यो कुरा अब यो एउटा कुरो तपाईँहरूले के बुझ्नुहुन्छ भने तपाईँको छोरो छ तपाईँको छोरालाई बेलुका घरमा आउने बेलामा गेट लगाएर तपाईँले के भन्नुभयो भने 5,000 रुपियाँ पैसा अहिले भाइ तैँले सुत्न पाउँछस् यो घरमा पस्न पाउँछस् नभए तैँले पाउँदैनस् तर तैँले 2,500 आज दिए अरू 20 तारिक दिँदा पनि हुन्छ भनेपछि तपाईँको छोरो त
गाउँमा जान्छ नि पैसा खोज्न, जान्छ कि जाँदैन प्रश्न नदिएपछि, जान्छ कि जाँदैन भनेपछि त उसलाई मन्त्री, उसले त हामीसँग पैसा, मसँग पैसा माग्यो त ठिक छ, स्वाभाविक हो एक आशले पैसा माग्नु, तर तँलाई मन्त्री बनाउँछु अनि मन्त्री बन्छस् भने पैसा ले भन्ने मान्छे भनेपछि त्यो पार्टी घुसखोरी पार्टी हो कि होइन? त्यो पार्टी घुसखोरी पार्टी हो कि होइन? त्यो पार्टी कुन अपेक्षा, कुन अभिलाषा, कुन के उद्देश्यको लागि, त्यो पार्टीको उद्देश्य के हो? लुट्ने होइन, पार्टीको उद्देश्य लुट्ने। अनि रवि लामी छानेका पछाडि फेरि यो महिलाहरू लागेका छन् त्यहाँ त्यो चितवनतिर नि, श्रीमान जति सबै लघुवित्त र सहकारीले सकेर विदेश गएको छ, त्यो नारा उठाएर म हिँडेको छु, ती महिला कुदिया छन् तेरीमा टोक्ने, भगवान् कृष्ण नै हो भनेर भगवान् कृष्ण भन्छन्, बाँसुरी बजाउन खोज्छन् पुरै, के गरेको यो नाटक? मैले फेरि महिलाहरूलाई आमाहरूलाई अपमान गरेको होइन, त्यतातिर चाहिँ त्यस्तो चलन छ, त्यो एकदमै त्यो कस्तो भने एकदमै अनि मुख सारेको छ। अब फेरि उसको के छ, त्यो कमेन्ट आउँछ कसरी भन्दाखेरि नि, रिप आयो भने 1000 रिप एकैचोटि आउँछ, 1000 सबै कम्प्युटर सिस्टम गरेर छ, कसलाई गाली हान्नुपर्ने कर्रै हानिदिइहाल्ने, गाली बेजति यति आउँछ। रवि लामी छानेले त्यसरी धन्दा चलाएर खाएको छ धन्दा। अर्को सोनी वाग्ले भन्ने हुनुहुन्छ, हेर्नुहोस्, एमसिसीको मतियार, गगन थापाको गुरु, यो देशमा स्वास्थ्य र शिक्षा र यो देशमा 10+2 भन्दा माथि पढाइ हुनु हुँदैन भनेर गोविन्द केसी बोकेर हिँड्ने मान्छे त्यसको नाइटेक नाइके भनेको स्वर्णिम वाग्ले हो। आज देश रित्तो बनाउने, हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, तिनजना कोर टिमको मान्छेको नाम पनि भन्दा छ, अब तपाईँहरूलाई म के भन्छु भने, मैले 8 मान्छेमा नि 4 मान्छेको नाम ल्याइदिएको छ, अझै 4 छन् मसँग, यहाँ रेकर्ड रेडी छ मसँग, अहिले म सुनाउँदिनँ यो रेकर्ड, अहिले खोल्नु हुँदैन, बिस्तारो बिस्तारो खोल्नुपर्छ, मैतालुको पनि नि मैतालु खोल्दाखेरि बिस्तारो खोल्नु पऱ्यो नि त, जुलनको पनि खोल्दाखेरि एकैचोटि खोल्यो भने त मैतालु पनि आत्तिन्छन्, कुरो पनि नबोके। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो सबै कुरा म बुझाइदिन्छु, र यिनीहरू लुट्न आएका हुन्, सबैको धन्दा के अरे भाइ, सबैको उद्देश्य लुट्ने, सबैको सबैको विषय, सबैको प्राथमिकता भनेको के भन्दा राजनीति, व्यापार भयो राजनीति, अनि राजनीतिक व्यापार भएपछि म छोडेर हिँडेँ, घर छोडेर हिँडेँ, मलाई चाहिँदैन 1 रुपियाँ पैसा, म भगवान् पाथिवाराका 4 मूर्ति राख्ने मान्छे हुँ, पूर्वमा म माताको कसम खाएर भन्छु, मलाई 4 पैसा कसैले चाहिँदैन, मैले एक दिन तलमाथि गरेछु भने मैले खुन छापेर मर्नु पर्छ त्यहीँ, म त्यो भन्ने मान्छे हुँ। यस्ता अपराधीहरूले देश बनाउँछन्, मैले 21 सब विदेशबाट ल्याएँ, भर्खर सिन्धुपाल्चो पुगेरलाई 3 जेल, 20 जेल हालेको थियो, 3 छुट्याएर भर्खर 3-4 भयो होला नि ल्याएको, सिन्धुपाल्चो क्रिकेट आएको छ होइन, एकजना श्रेष्ठ 6 कसरत गरेर ल्याइदिएँ, 7000 भन्दा बढी युवाहरू आज विदेशका जेलमा छन्, साउदी, कतार, दुबई, यहाँ तपाईँका पनि कतिजनाका छोराछोरी जेलमा छन्, कगजका छन् भन्नुहोस् त, के छ जेलमा छन्, 7000 भन्दा बढी छन्, कतिका श्रीमान बाकसमा प्याक भएर आएका छन्, यसको कहिले अन्त्य गर्ने भन्ने कुरा हो मेरो। त्यसले गर्दाखेरि म सम्पूर्ण रवि लामी छानेका ती फेसबुके ट्विटरमा लेख्ने ती विभिन्न थरी लेख्ने मान्छेहरूलाई पनि भगवान् पाथिवाराले सद्बुद्धि दिउन्, रवि लामी छानेलाई पनि सद्बुद्धि दिउन्, उनकै श्रीमती, उनकै विश्वास पात्र हो त्यो दीपक भनेको होइन भाइ, यो मिडिया कर्मीलाई थाहा छ, अनि डोलेश्वर भन्ने उनीहरूकै राखन धरन गर्ने हुन् तिनजना, अब कि त त्याग्नु पऱ्यो उसले, श्रीमती त्याग्नु पऱ्यो, आज डिभोर्स गर्नु पऱ्यो नि त, पवित्र हुने भने डिभोर्स गर्नु पऱ्यो श्रीमती, यो स्थिति आएको थियो भने म श्रीमती त्याग्ने थिएँ, कस्तो खालको कुरा गर्नुहुन्छ? मैले रवि लामी छानेले मलाई सम्मान गर्नु पर्दैन, रवि लामी छाने भाइलाई म के भन्छु भने, तपाईँ सुध्रिनुहोस् र तपाईँले तपाईँको श्रीमतीलाई आजै त्याग्नुहोस्, तपाईँका यी दुईटालाई त्याग्नुहोस्, डोलेश्वर ढाका प्रसाद भनेको एउटा पात्र मात्रै हो, सांसदमा यस्ता ढाका पत्र प्रसाद छ नि, 250 छन् अरू, त्यो ढाकालाई नि कारवाही गरेर केही काम छैन, उसले खोलिदिइहाल्छ नि जम्मै कारवाही गरिसक्दा,
त्यही भएर त्यो डोल प्रसादले कारवाही गर्नु हुँदैन भनेर अघि तपाईँको नेपाल आजमा आइसक्यो होइन, कारवाही गर्नु हुँदैन भनिसक्यो। म बिग्रेको मान्छे भत्केको घर ढाका प्रसादलाई के को डर अब उसको जम्मै जाने भइसकेपछि उसले पनि ठोक्दैन होइन। त्यसले गर्दा अडि ढाका प्रसादलाई निलम्बन गर्नुभन्दा पहिला ती तिनजना मान्छेलाई निलम्बन गरेर निकाल्नु, म आफै चितवनमा कार्यक्रम राखेर रवि लामिछानेलाई दोसल्ला उडाएर सबै सँगसँग भोट माग्न मागेर उसलाई जिताएर म विजयको टिको लगाएर म रवि लामिछानेलाई विजयको टिको लगाएर फर्किन्छु। कुरा भन्नुभयो कि सच्चाइ हुनु पऱ्यो नि देश बनाउने मान्छेमा। र म एउटा कुरा के भन्छु भने म कहिले पनि त्याग्न चाहन्छु, मेरो यदि तपाईँहरूलाई भनेको राज्यलाई चाहिन्छ भने मसँग भएको इन्टायर सम्पत्ति लैजाओस्। मेरो छोराछोरी डक्टर हुन्, कमाउनु कमाउँछन् खान्छन्, तर सबैजना बाँचेको ठाउँमा पो म बाँच्न सक्छु, तर सबैले कोही छैनन् भने म एक्लै बाँचेर के अर्थ हुन्छ, के हुन्छ भन्नु न, हो कि भन्नुहोस् त। म अहिले यहाँ एउटा जिप लिएर निस्किउँला, सबै माग्ने मात्रै छन् यहाँ, मैले के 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 अर्थ हुन्छ, म जिप लिएर हिँडे होला उताबाट कमसेकम कारले क्रस गरोस् न, हो कि होइन। बाटोमा हिँड्न जम्मै बुढाबुढी मात्रै छन्, खोइ केटाकेटी छोरी माग्नु पऱ्यो भने अमेरिका जानुपर्छ, अहिले छोरो खोज्नु अमेरिका जानुपर्छ, खोइ ल भन्नुहोस् त। अनि यही हो राजनीति, यहाँबाट कसले पो जितेको भनेको कुन पार्टी त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो देशमा पार्टी त सकियो, पार्टीको विकल्प फेरि एउटा कुरो तपाईँले गजबको कुरा के छ भने नि म त सांसद होइन नि,